म आज दावाका साथ भन्न चाहन्छु सम्माननीय माननीय जीवका पुत्र छोरा छोरीलाई नेपालको सरकारी स्कुलमा पढाउँ अबदेखि आजबाट नीति लागू गरौँ तब मात्र नेपालको सरकारी तपाईँको विद्यालय सुध्रिन्छ आज तपाईँको उपचारको कुरा गरिन्छ स्वास्थ्यको कुरा गरिन्छ आज कति छ आज हरेक माननीय जीवहरूको विदेशमा उपचार होइन नेपालमा उपचार गराउँ हरेक माननीयका सन्तानहरूलाई सरकारी अस्पतालमा मात्र उपचार गर्ने आज कानुन बनाऊ यही सदनबाट तब मात्र स्वास्थ्य अवस्था सुधार हुन्छ होइन भने मुखले गरेर अवस्था सुधार हुँदैन अहिले मात्रै शिक्षामा एक खर्ब छनब्बे अर्ब अडतिस करोडको बजेट छ तर यो बजेट आज तपाईँ जानुहोस् त सरकारी विद्यालयमा सरकारी विद्यालयमा एकछिन पुग्दिनुहोस् त्यहाँका शिक्षकहरू राजनीतिक बायोहरू गर्दैनन् अनि शिक्षा सुधारिन्छ अनि ठुला बढाएर हुने खानेका छोरा र माननीयका सन्तानहरू विदेश पढ्ने अनि ठुल्ठुला स्कुल र राता रातामङ्गला स्कुलहरूमा तपाईँको पढ्ने अनि गरिबका छोराछोरीका लागि राजनीतिका लागि शिक्षामा सुधार गर्छौँ भनेर भन्न हुँदैन यहीँबाट नीति बन्नुपर्छ हरेक माननीयको सन्तान सरकारी स्कुलमा पढ्नुपर्छ प्राइभेटमा होइन तब मात्र शिक्षाको सुधार गर्न सकिन्छ र अर्को एउटा कुरा हामीले कर किन तिर्ने के का लागि कर तिर्ने जनताले हामीलाई तपाईँ हाम्रो तलब र भत्ताका लागि तिर्ने एकजना गरिब परिवारको छोरा सन्तानले एकजना परिवारले वार्षिक एक वर्षमा एक लाखभन्दा बढी कर तिर्छ छत्तिस पर्सेन्ट इन्कम ट्याक्स छ दुई तिन सय प्रतिशत कस्टम ड्युटी छ र हाम्रो अहिले स्वास्थ्यमा पनि सबभन्दा न्यूनतम कर छ एभरेज चालिस प्रतिशत कर हुन आउँछ कर तिरेको तिरै छ सुविधा केही पनि छैन अनि जनताले कर किन तिर्ने भने जनतालाई सुविधा दिनुपर्छ आज सडक खाल्डा खोल्डी छन् अदालतमा भने पैसा नतिरी न्याय पाइँदैन प्रहरी कार्यालयमा घुस नखुवाइकन तपाईँको निवेदन दर्ता हुँदैन अनि जनताले कर तिर्ने जनताले कर करतिरे भने त्यसको सुविधा पाउनुपर्छ हामीले पैसा हाल्यौँ भने सामान जसरी लिन्छौँ त्यसरी जनताले कर तिरे भने सुविधा लिनुपर्छ र यति भन्दै म दुई चारवटा कुराको जवाब दिन चाहन्छु अघि संविधानको कुरा गर्नुभयो हामीले संविधान बनायौँ हामी मात्रै मिल्नुपर्छ भन्नुभयो कि यो देशहरू जनताको होइन अर्को कुरा अनुदानको कुरा गर्नुभयो महानीजीवहरूले अनुदान अनुदानभित्र शर्त हुन्छ भने त्यो अनुदान होइन धनको अनुदानभन्दा मनको अनुदान खतरनाक हुन्छ धनको अनुदान त तिर्न सकिन्छ मनको अनुदान तिर्न सकिँदैन त्यही भएर म यो अनुदान र अर्को हत्या हिंसा जसरी हत्या हिंसालाई अघि राजनीतिकरण गर्ने कुरा गरियो हत्या र हिंसालाई राजनीतिकरण गरेका गर्ने जुन परम्परा छ त्यो परम्पराले गर्दा आज मुलुक अराजकतातिर गएको छ विधिको शासन छैन अब यो हुनेवाला छैन एउटा कथन छ नेपाली समाजमा हामीले गीत सुन्ने गर्छौँ रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर पुग्ला बसेको छु रहरैमा यो गीत मात्र होइन अहिले हामी कर्णालीका जनताको बाध्यता स्थिति छ हामीले यहाँ सुरुङ मार्गको कुरा गरिन्छ यहाँ तपाईँको फास्ट ट्र्याकको कुरा गरिन्छ तर कर्णाली राजमार्ग दुई हजार दुई हजार त्रिसठी साल चैँतिस गतिबाट सुरु भएको कर्णाली राजमार्ग अहिले मृत्यु राजमार्ग भएको छ यो राजमार्गलाई स्तर उन्नति र अर्को वैकल्पिक राजमार्ग बनाउनुको सट्टा एक रुपियाँ दस पैसा कौडीको को बजेट पनि हालिएको छैन तपाईँले र यहाँको सदनले भन्न सक्नुपर्छ कर्णालीका जनता यो देशको नागरिक हुन् कि होइन आज यही कर्णाली राजमार्गमा दुई हजार छैसठीदेखि दुई हजार सडसठी सालबाट आजसम्म एक सय सन्तानब्बेजनाको मृत्यु भएको छ चार सय बत्तिसवटा दुर्घटना भएका छन् आठ सयजनाभन्दा नागरिकको ज्यान आज तपाईँको अहिले पनि घाइते अवस्थामा छ उहाँहरूको ज्यान जोखिम छ यतातिर राज्यले हेरेको छ कि छैन अहिले पछिल्लो पटकको यो यदि बजेटलाई पनि मध्यनजर गर्ने हो भने अहिले मात्रै तपाईँको भौती तथा पूर्वाधार मन्त्रालयमा एक खर्ब एकसट्ठी अर्ब पैँसठी करोडको बजेट भइरहँदाखेरि कर्णालीको कर्णाली राजमार्गका लागि एक करोड रुपैयाँ छुटाइएको छैन भन्न सक्नुपर्छ समावेश र समानताको कुरा गर्नेले विकासलाई पनि समानका साथ अगाडि बढाउन सक्न हिम्मत राख्नुपर्छ होइन भने कर्णाली यो देशभित्र पर्छ कि पर्दैन यो कुराको अवगत अब गराउनुपर्ने आवश्यकता छ र म सभामुख महोदय मार्फत एउटा कुरा जाहेर गर्न चाहन्छु सोह्र अगस्त दुई हजार एक्काइसमा अफगानिस्तानको काबुल विमानस्थलमा उडिरहेको अमेरिकन जहाजमा त्यहाँका अफगानिस्तानका नागरिकहरू झुन्डिँदाखेरि त्यो घटनाले संसारलाई स्तब्ध पारेको थियो तर आज मेरो जुम्ला कर्णाली जुम्लाको दुई हजार उनातिस सालमा बनेको एयरपोर्टमा आज त्यही काबुलको अवस्था छ र दुई हजार उनातिस सालभन्दा अहिलेसम्म तिन पटक व्यवस्था फेरिए तर हामी जुम्लीको अवस्था जहाँको त्यहीँ छ तर अब यो सदनको रोस्टममा उभिँदै गर्दा अब त्यो हुन दिने छैनौँ हामी र यदि त्यो अवस्था आउँछ भने सडक आन्दोलन गरिनेछौँ किनभने कर्णालीको जुम्लामा विमानस्थल बन्नुपर्छ अहिले पनि विमानस्थलमा तेइस अर्भको बजेट छ यहाँ काम नलाग्ने विमानस्थल बनाइएको छ अहिले प्लेन पनि उठ्दैनन् चौवन्नवटा विमानस्थल मध्ये झन्डै तपाईँहरूको अहिले कति छ चौतिसवटा मात्र विमानस्थल सञ्चालनमा छन् तर जुम्लाको उन्तिस सालमा बनेको विमानस्थलमा स्तर उन्नति गर्नु त धेरै टाढाको कुरा एक करोड रुपैयाँ पनि छुट्याइँदैन अझ यहाँ मञ्चमा उभिएर रोस्टममा उभिएर समानताको कुरा गर्न सुहाउँछ सुहाउँदैन त्यही भएर सम्माननीय सभामुख महोदय म आज अर्को एउटा कुरा गर्न गइरहेको छु शिक्षाको कुरा गरिन्छ यहाँ त्यति ठुला ठुला भाषण पनि सुन्ने गर्छु माननीय माननीयज्यूहरूको टेलिभिजनमा राज्यका संयन्त्रहरूलाई थिलथिलो बनाएर छाडिएको छ काम गर्नेहरूलाई कानुन पालना गराउनुभन्दा पनि आदेश पालना गराउने गरी यति निरीह बनाएर राखिएको छ वर्षौँ शासन सत्ता सम्हालेका दलहरूबाट जसले यसलाई थिलथिलो बनाइयो जसबाट त्यसरी थिलथिलो बनाउनको निमित्त कमजोर बनाउनको निमित्त कामहरू भए त्यही कोणबाट धेरै प्रश्नहरू आउने रहेछन् यो मैले अनुभव गरेको छु तर म त्यसको प्रतिउत्तर उत्तर होइन कामका माध्यमबाट रिजल्ट रिजल्टका माध्यमबाट परिणामका माध्यमबाट ती जवाफहरू गरिमामय संसदमा आफै उपस्थित हुन् भन्ने चाहना राखेर रा, काम गर्न चाहन्छु यो पनि म जानकारी गराउन चाहन्छु सामान्य सभामुख महोदय नेपाली जनताले ठुलो आशा भरोसा र रा विश्वास राखेर रा तपाईँ हामीलाई निर्वाचित गराएर पठाएका छन् अहिले जुन ढङ्गले राज्यका संरचनाहरूलाई काममा राखिएको छ तिनमा निकै सुधार चाहिएको छ चा। त्यसैले तिनको सुधारका लागि प्रणालीगत सुधारका लागि हामी निरन्तर लागिरहेका छौँ विशेष गरेर मैले सम्हालिरहेको गृह मन्त्रालय प्रणाली सुधारमा मापदण्डहरू निर्माणमा निरन्तर लागिरहेको छ र यसले परिणाम देखाउन चाँडै नै सुरु गर्नेछ म एउटा दुईवटा विषयलाई लिएर मात्र टिप्पणी या त्यसको जवाफ दिन गइरहेको छैन समग्र विषयलाई लिएर म यही भन्न गइरहेको छु कि राज्यका संयन्त्रहरूलाई हिजो चलाए जस्तो अब चलाउन छोडिदिनुहोस् आधा काम हाम्रो सहज हुनेछ म यही गरिमामय संसदबाट यही भन्न चाहन्छु आज सिडिओ आफ्नो चाहिएको छ डिएसपी आफ्नो चाहिएको छ एसपी आफ्नो चाहिएको छ सबै आफ्नो चाहिएको छ यदि त्यसै गरी राज्यका विभिन्न निकायहरूमा आफ्ना मानिसहरू चाहिएको हो भने प्रणाली सुधारमा तपाईँहरूको योगदान के यस अर्थमा तपाईँहरूले गृह प्रशासनले अब गर्न लागेको प्रणालीलाई विश्वास गर्नुपर्नेछ सबै हाम्रा मान्छेहरू हुन् राज्यका मान्छेहरू हुन् र यी ती रा, राज्यका मान्छेहरूबाट प्रणाली सुधारेर सिस्टमलाई काम गर्न दिने कुरामा तपाईँ हामी प्रतिबद्ध मात्र हुन सक्यौँ भने पनि आधा काम सकिनेछ र आम नागरिकले महसुस गर्नेछन् चाहे ती क्रसरको विषयमा होस् चाहे फरार सांसदका विषयमा हुन् चाहे आन्दोलनरत अधिकार कर्मीका कुराहरूमा हुन् गृह मन्त्रालय अत्यन्त संवेदनशील भएर ती सबै विषयहरूमा काम गरिरहेको छ नतिजा किन समय लाग्ने भएको छ भने राज्यका संयन्त्रहरूलाई चलाइएको छ गिज्याइएको छ तिनलाई ट्र्याकभन्दा बाहिर राखिएको छ तिनलाई ट्र्याकमा ल्याउन नसक्दा कैयौँ ठाउँहरू हल्लिएका छन् तर म विश्वास दिलाउन चाहन्छु सामान्य सभामुख महोदय मा मार्फत कि त्यस्ता ठाउँहरूलाई ठिक गरेर हामी उठेका सम्पूर्ण विषयहरूलाई चाँडै नै सम्भवतः केही दिनभित्रमा नै निर्णयमा पुग्छौँ समाधानमा पुग्छौँ र ती सबै कुराहरूलाई सम्बोधन गर्नेछौँ गरिमामय यो सदनमा छेडखानी गर्ने एकअर्कालाई होच्याउने एक अर्कालाई तल पार्ने हिजोदेखिका खाटा पनि बसिसकेका घाउहरूलाई कोट्याउने काम कम्तीमा पनि म र मेरो दलबाट हुने छैन तर म नतिजा अवश्य दिन्छु यहाँहरूलाई म निर्धक्क हुन अनुरोध गर्न चाहन्छु कहिलेकाहीँ आम नागरिकलाई जानकारी दिने सिलसिलामा केही खबरहरू भन्नुपर्ने अवस्था आउन सक्ला त्यसलाई त्यसै रूपमा हुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु र म जाँदा जाँदै एउटा सानो घटना सुनाउन चाहन्छु म आफ्नो निर्वाचन क्षेत्रमा निर्वाचन प्रचारमा जाँदै गर्दा एउटा गल्लीमा पुग्दो रहेछु त्यहाँ पुगेको तिन घर चार घर परि पर एउटी बुढी आमा मलाई फुल लिएर बसिरहनु भएको रहेछ तर मलाई लिएर जाने साथीहरूले त्यहीँबाट जहिले पनि फर्काउनु हुँदो रहेछ उहाँ दौडेर आउनु हुँदो रहेछ म निस्केर जाँदो रहेछु दुई तिन पटक त्यस्तो भएछ उहाँ मलाई असाध्यै माया गर्ने हुनुहुँदो रहेछ एकल भयो नि दिउँ भन्ने चाहना राख्नु हुँदो रहेछ हरेक पटक घर दैलोमा पुग्दो रहेछु तिन घर चार घर ओरैबाट फर्किँदो रहेछु उहाँको हातको फुल तिन चार दिनसम्म हातमै रह्यो भोलिपल्ट पनि त्यही फुल बाहिर राख्नुभयो आउनुभयो मैले चुनाव जितेँ म फर्किएर गएँ मेरो टोलीका साथीहरूले भन्नुभयो एकजना आमा जो तपाईँको लागि फुल लिएर बस्नुभएको थियो त्यो फुल लिएर बस्नुभएको आमा तपाईँलाई फुल दिन नपाउँदै उहाँको मृत्यु भयो त्यस कारणले त्यो परिवारले तपाईँलाई कुरिरहेको छ भनेर मलाई खबर गर्नुभयो त्यो तेह्रौँ दिनको पुण्यतिथि थियो उहाँको म त्यो घरमा फर्किएर गएँ त्यो घरभित्र छिर्ने बित्तिकै त्यो घरका परिवारका मान्छेहरू बलिन्द्र धारा आँसु राखेर रुनुभयो र त्यो परिवारको एक महिला सदस्यले आमाले तपाईँको लागि दुई तिन पटक भेट्न खोज्नुभएको थियो यो फुल त्यहाँ तपाईँलाई दिन चाहनुभएको थियो त्यो फुल म तपाईँलाई दिन्छु भन्नुभयो त्यो ओइलाएको फुल उहाँले मेरो हातमा हालिदिनु भयो त्यो ओइलाएको फुल त्यसलाई ओइलाउन नदिने जिम्मेवारी काँडमा लिएर आएको छु गृह मन्त्रालय र विशेष गरेर यो मन्त्रालय सम्हालेको म गृह मन्त्रीको हैसियतले सबै माननीय सदस्यहरूलाई जानकारी गराउन चाहन्छु कि मैले खुट्टा दह्रो टेकेको छु तपाईँहरूले आफ्नो खुट्टा दह्रो टेक्नुहोला कुनै हालतमा त्यो फुललाई ओइलाउन दिने छैन त्यो फुल एउटा फुल मात्र होइन एउटा विश्वास हो त्यो विश्वास बोकेर जनताको आशाको दियो बोकेर हामी यो गरिमामय संसदमा आएका छौँ यो गरिमामय संसदलाई एक अर्काको दुश्मनी साध्ने र एक अर्काको मनमा पेटमा भएका दुःखका कुरा साट्ने सक्याएको छ मध्ये त्यो ठाउँ नबनाउन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु नयाँ उत्साह नयाँ जागर नयाँ साथका साथ नेपाली जनताले हामीलाई हेरेर बसेका छन् त्यो आशा र अपेक्षा हामी सबैबाट होस् र विशेष गरेर प्रमुख प्रतिपक्षी दल सम्पूर्ण प्रतिपक्षी दलहरूबाट रचनात्मक सुझावहरू आउने छन् रचनात्मक बहसहरू हुनेछन् भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु र अन्त्यमा जाँदा जाँदै सभामुख महोदय मिडियामा मलाई त्यति धेरै इन्ट्रेस्ट छैन किनभने म त्यताबाट निस्किसकेको मान्छे हुँ त्यहाँ आउने विषयवस्तुहरू मानेज्यू त्यसमा आउने विषयवस्तुहरूमा म कुनै किसिमको कमेन्ट गर्ने पक्षमा छैन तर मिडियालाई मिडियम बनाएर गलत सूचनाहरू प्रवाह भइदिएन भने मात्र पनि हामीले जवाफ दिएर हिँड्नुपर्ने थिएन यति आग्रह म यहाँ राख्न चाहन्छु